नमस्कार, फ्रिडम फोरमको प्रस्तुति कार्यक्रम सूचनाको हकमा स्वागत छ। सार्वजनिक चासोका सूचना पाउनु तपाईँ हाम्रो मौलिक अधिकार हो। सूचना पारदर्शी गर्नु प्रत्येक सार्वजनिक निकायको दायित्व हो। त्यसैले सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार हरेक नागरिकलाई सरकारका सूचनाको हकदार बनाउन हामी प्रतिबद्ध छौं। सूचनाको हक सम्बन्धी अभियानमा समर्पित विभिन्न संस्थाको सहकार्यमा तयार यस कार्यक्रममा हामी सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनमा आएपछिका सफलता र चुनौतीहरू जोड्नेछौं। नेपालको सूचना अधिकार आन्दोलनमा केही महत्वपूर्ण नजिर तथा अनुभव छाड्दै विक्रम सम्वत 2071 साल बिदा भएको छ। वर्ष 2072 को सुरुवातसँगै सूचना अधिकार अभियन्ताहरू पनि उत्साहित भएका छन्। सार्वजनिक निकायलाई पारदर्शी र जवाबदेही बनाउने सन्दर्भमा यो बीचमा राष्ट्रिय सूचना आयोगले नेतृत्व पाएको छ। राजधानी बाहिरका सार्वजनिक निकाय समेत सूचना मैत्री भन्ने अभ्यासमा उत्रिन थालेका छन्। सूचना माग्दा कतै कतै सूचना मागकर्तालाई निरुत्साहित तुल्याउने प्रवृत्ति देखिए पनि अन्ततः यही वर्ष त्यस्ता प्रवृत्ति विरुद्ध उत्रिएर राष्ट्रिय सूचना आयोगले ती निकायलाई सुशासन र जवाबदेही बन्ने बाटो देखाइदिएको छ। सिंहदरबार भित्रका सार्वजनिक निकायहरू आफ्नो वेबसाइटमा सार्वजनिक चासोको सूचना राख्न थालेका छन् र सूचना अधिकारी पनि धमाधम तोकिएका छन्। यो वर्ष 2071 सालले छाडेको सकारात्मक परिणाम हो। त्यसैको अर्को उदाहरण यही वर्ष कम्पनी रजिस्ट्रारको कार्यालयले समेत अग्रसरतापूर्वक सार्वजनिक चासोको सूचना सार्वजनिक गरेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयलाई उसैको तालुक मन्त्रालय उद्योगले गएको साउन 14 गते पठाएको यो अत्यन्त जरुरी तथा गोप्य पत्र। सोही पत्रको प्रमाणित छाया कपी अहिले सूचना अधिकार प्रयोग गर्ने नोदनाथ त्रितालको हातमा आइपुगेको छ। यसको अर्थ यो हो कि सूचनाको हक सम्बन्धी ऐनले तोकेको निश्चित अपवाद बाहेकका कुनै पनि सूचना तथा सार्वजनिक निकायका गतिविधि गोप्य हुँदैनन् र सबै सूचना पारदर्शी गरिनुपर्छ। गोपनीयता र संवेदनशीलताका नाममा अब कुनै पनि सूचना लुकाउन पाइँदैन। गएको मङ्सिर 19 गते प्रसारण भएको कार्यक्रम सूचनाको हकको तेस्रो अङ्कमा हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 7(1) बमोजिम मागिएको सूचना कम्पनी रजिस्ट्रारको कार्यालयले नदिएको सन्दर्भ सामग्री प्रसारण गरेका थियौं। सूचना मागकर्ता नोदनाथ त्रिताल र दानबहादुर कार्कीले गएको भदौ 29 गते हुलाकबाट यस कार्यालयको आर्थिक वर्ष 2070-71 को स्टेशनरी जन्य सामग्री खरिद सम्बन्धी बिल भरपाई मागेकोमा 2 पटकसम्म कार्यालयले सूचना माग सम्बन्धी रजिस्ट्री पत्र खोल्दै नखोली फिर्ता गर्यो। कानून अनुसार कुनै पनि निकायले निवेदन प्राप्त भएको मितिले बढीमा 15 दिनभित्र सूचना उपलब्ध गराउनु पर्छ। तर रजिस्ट्रार कार्यालयले निवेदन नै नखोली असोज 20 गते पहिलो पटक र कार्तिक दोस्रो साता दोस्रो पटक खाममा काम अनलाइनबाट हुने हुँदा पत्र फिर्ता लेखेर पठाएको थियो। त्यसपछि त्रिताल र कार्कीले इमेलबाट सोही सूचना माग गरे, तर पनि कार्यालयले इमेलको जवाफ पठाएन। अनि निवेदक द्वय सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशी र कार्यालय प्रमुख तोया अधिकारीकोमा पुगे। तत्कालीन कार्यालय प्रमुख अधिकारीको जवाफ आयो, तालुक मन्त्रालयसँग सोधेर मात्र सूचना दिन्छु। सूचनाको हक सम्बन्धी ऐनले सम्बन्धित कार्यालयका प्रमुखलाई नै सूचना प्रवाह सम्बन्धी अधिकार दिएको छ। तर अहिले त्यही कार्यालयका रजिस्ट्रार प्रेम कुमार श्रेष्ठले सूचना मागकर्तालाई बोलाएर मागे अनुसारको सूचना अग्रसरताका साथ हस्तान्तरण गरेका छन्। म यहाँ आइसकेपछि खास गरी अघिल्ला समयहरूमा जसले सूचनाहरू माग्नु भएको थियो र सूचना पाउन सक्नु भएको थिएन, त्यो सम्बन्धित जानकारी प्राप्त भएपछि मैले चाहिँ सम्बन्धित निवेदकहरूलाई दिनपर्ने सूचनाहरू दिन आवश्यक भएका सूचनाहरू चाहिँ मैले दिनको लागि पहल गरेँ र फ्रिडम फोरमका मित्र नोदनाथ त्रितालले माग्नु भएको सूचनाहरू म आउनुभन्दा अगाडि नै माग गर्नुभएको रहेछ र हामीले दिन मिल्ने सूचनाहरू उहाँले माग गरे अनुसारका सूचनाहरू चाहिँ हामीले उहाँलाई उपलब्ध गरायौँ। यो सूचना अधिकार आन्दोलनले ल्याएको सकारात्मक परिवर्तन हो। सूचनाको हक सम्बन्धी ऐनमा भएको प्रावधान अनुसार चाहिँ हामीले यो
फागुन महिनामा नै चाहिँ हामीले यो कम्पनी रजिस्ट्रार कार्यालयको जानकारी पुस्तिका जुन सूचनाको हक सम्बन्धी ऐनको दफा 5(3) र नियमावलीको नियम 3ले व्यवस्था गरे अनुसारको यो एउटा पुस्तिका चाहिँ पनि हामीले प्रकाशन गरिसकेका छौँ यो प्रोएक्टिभ डिस्क्लोजरको प्रावधान अनुसार। र यसले चाहिँ नागरिकहरूलाई यस कार्यालय सम्बन्धी जानकारी हासिल गर्ने र यहाँबाट काम सम्पादन गराउने काममा चाहिँ उहाँहरूलाई सहजता उपलब्ध हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। सूचना मागकर्ता त्रितालले कम्पनी रजिस्ट्रारको कार्यालयसँग स्टेसनरी जन्य सामग्री खरिद शीर्षकमा विनियोजित रकम, स्टेसनरी जन्य सामग्री खरिद गरिएको स्वीकृत बिल भरपाईको प्रमाणित प्रतिलिपि तथा त्यसका लागि रीतपूर्वक सूचीकृत भएका फर्म सम्बन्धी विवरण माग गर्नु भएको थियो, जस अनुसार कार्यालयले वस्तु तथा सेवा खरिदका लागि रीतपूर्वक सूचीकृत गरिएका फर्मको विवरण र खर्च गर्ने अख्तियारी तथा रकम निकासाको विवरण समेत उपलब्ध गराएको छ। राष्ट्रिय सूचना आयोगले 2 पटक आदेश गरिसकेपछि गत चैत 15 गते कम्पनी रक्षा कार्यालयका प्रमुख प्रेम कुमार श्रेष्ठ सरले टेलिफोन गरेर हामीलाई बोलाउनु भयो र चैत्र 19 गते चाहिँ हाम्रो असोज महिनामा लेखेको उजुरी निवेदन दर्ता भयो र 10 दिनपछि चैत 29 गते हामीले माग गरे बमोजिमको सूचना विवरण कार्यालयले उपलब्ध गराएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले आर्थिक वर्ष 2070-71 मा कार्यालयलाई सूचना र प्रविधि मैत्री बनाउन अत्याधिक बजेट खर्चेको छ विवरणमा देखाइएको छ। कार्यालयले एउटा पाइलट पेनका लागि 113 रुपियाँदेखि 118 रुपियाँसम्म भुक्तानी गरिरहेको छ। उपलब्ध 100 पृष्ठ सूचना अनुसार बाँकी वस्तु तथा सेवाको बोल कबोल मूल्य औसत अरू सार्वजनिक निकायको जस्तै देखिन्छ। संकलित सूचना अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयकै तालुक मन्त्रालय उद्योगले भने 2071 साल असार 11 मा भ्याट सहित 79 रुपियाँमा किनेको पाइलट पेन सोही फर्मसँग 2070 साल भदौ 24 गते 103 रुपियाँदेखि अधिकतम 107 रुपियाँसम्ममा किनेको छ। उद्योगले सूचना मागकर्ता त्रिताललाई 1 वर्षको मसलन्द खरिद शीर्षकको सूचना भन्दै जम्मा 12 वटा बिल भरपाईको छाया कपी दिएको छ। कानून अनुसार नेपाल राज्यभित्र जुनसुकै जिल्ला वा ठाउँका सार्वजनिक निकायले नेपाली नागरिकले मागेको सूचना दिनुपर्छ। राष्ट्रिय सूचना आयोगको सूचनाको हक कार्यान्वयन निर्देशिका 2066 अनुसार कसैले पनि मौखिक, टेलिफोन, इमेल वा अन्य माध्यमबाट सूचना माग्दा औपचारिक प्रक्रियाको पछि नलागी उपलब्ध सूचना वा सूचनाका बारेमा जानकारी दिन सकिन्छ भन्ने उल्लेख छ। अहिले राष्ट्रिय सूचना आयोगले समेत पटक पटक ताकेता गरेपछि पाइएको कम्पनी रजिस्ट्रारको कार्यालयको यो सूचना त्यसैको एउटा उदाहरण हो। सूचना माग्नुपर्छ र सूचना माग्ने अभियान जति धेरै चल्छ उति बढी सार्वजनिक निकायहरू सूचना मैत्री बन्न बाध्य हुन्छन्। यो अनुभवले सिकाएको सत्य हो। सूचना मागकर्ताले निरन्तर निगरानी गर्दा सार्वजनिक सरोकारका विकास निर्माणले पनि गति पाउँछन्, कामको गुणस्तरमा पनि सुधार आउँछ, जनसहभागिता स्वतः बढ्छ। त्यसैले तपाईँ पनि आफ्नो करको पैसा खर्च गर्ने सार्वजनिक निकायका गतिविधिमाथि निगरानी राख्नुहोस्, किनकि अहिले मुलुकमा स्थानीय निकायमा जननिर्वाचित प्रतिनिधि छैनन् र कर्मचारी संयन्त्रले चलाइरहेको स्थानीय तहको विकास निर्माणमा जताततै बेथिति देखिरहेको छ। स्थानीय निकायको रिक्तताकै कारण विकास बजेटको दुरुपयोग मात्र भएको छैन, कागजी योजना बनाएर राज्य कोष लुट्ने प्रवृत्ति हावी भइरहेको छ। त्यसैले त चितवनका 2 जना सञ्चारकर्मीले सभासदले क्षेत्र विकास तथा निर्वाचन क्षेत्र पूर्वाधार विकासका लागि लगेको पैसा कसरी खर्च गर्दैछन् भनेर सूचना माग्दै खबरदारी सुरु गरेका छन्। यस्तै खबरदारी मुलुकका 240 वटै निर्वाचन क्षेत्रमा जरुरी छ। हालको संविधान सभामा चितवनबाट 15 जना सभासदले प्रतिनिधित्व गरिरहेका छन्। यस हिसाबले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र विशेष पूर्वाधार विकास कार्यक्रम शीर्षकमा चितवनमा 7 करोड 25 लाख रुपियाँ भित्रिन्छ। स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा स्थानीय तहको आवश्यकता र जनसहभागिता पहिचान गरी विकास निर्माणको काम सञ्चालन गर्न राज्यले विनियोजन गरिरहेको यो रकम चितवनका सभासदहरूले कसरी खर्च गरिरहेका छन् त?
आफ्नो सूचनाको हक प्रयोग गर्दै चितवनका 2 जना सञ्चारकर्मीले जिल्ला विकास समिति चितवनसँग सूचना माग गरेर सभासदको मर्जीमा हुन सक्ने अपारदर्शी खर्च तथा कार्यक्रममाथि निगरानी राखेका छन्। उहाँहरूको 15 लाख बराबरको कार्यक्रम हामीसँग छ। 15 सभासदहरूले हामीलाई कार्यक्रम दिनुहुन्छ र हामी सबै सार्वजनिक गर्ने तयारीमा छौँ। केही सभासदहरूको अझै पनि कार्यक्रम चाहिँ आएको संशोधन क्रममा रहेको। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सूचना माग्ने स्थानीय बेसो टेलिभिजनका पत्रकारद्वय भूपेन्द्र राज बस्नेत र कविता रावतलाई जिल्ला विकास समितिका सूचना अधिकारी बलराम लुइटेलले उपलब्ध गराएको सूचना अनुसार चितवनका निर्वाचित समानुपातिक तथा मनोनित सभासदले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गतको 2 करोड 25 लाख रुपैयाँ विभिन्न 200 भन्दा बढी शीर्षकमा खर्च गर्दैछन्। यस्तै निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत 45 वटा विकास निर्माणका कार्यक्रममा 5 करोड बाँडफाँड गरिएको छ, जसमा विद्यालय भवनदेखि सामुदायिक भवनसम्म, मोटर बाटोदेखि स्मृति भवनसम्म परेका छन्। यस्तै पत्रकारद्वय बस्नेत र रावतले राज्यले निशुल्क वितरण गर्ने 70 प्रकारका औषधिको वितरण व्यवस्था र औषधिमा नागरिकको पहुँच सम्बन्धी सूचना माग्दै जिल्ला जनस्वास्थ्य कार्यालयको गतिविधिमाथि पनि निगरानी गरेका छन्। जनस्वास्थ्य कार्यालयका सूचना अधिकारी नरहरी चापागाईले उपलब्ध गराएको सूचना अनुसार चितवनका स्वास्थ्य चौकी तथा अन्य स्वास्थ्य केन्द्रहरूले औषध सिटामोल, जिन चक्की, आइरन चक्की, क्षयरोगको औषधि, आँखामा लाग्ने थोपा औषधि, एन्टिबायोटिक तथा चोटपटक लाग्दा प्रयोग हुने मलम माग अनुसार वितरण गर्ने गरेका छन्। कार्यालयले निशुल्क औषधि लिने नागरिकको विवरण तथा स्थानीय स्वास्थ्य केन्द्रले वितरण गरेको औषधिको विवरण भने सूचना मागकर्तालाई उपलब्ध गराएको छैन। सभासदहरूले अहिले निर्वाचन क्षेत्र पूर्वाधार विकास कोषको 1 करोडको सीमा बढाएर 5 करोड पुर्याउनका लागि लबिङ गरिरहँदा चालू आर्थिक वर्षमा राज्यले निर्वाचन क्षेत्र विकास कार्यक्रम र निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षकमा विनियोजन गरेको 3 अर्ब 31 करोड रकमको हिसाब किताब संलग्न हुनुपर्छ। यसका लागि तपाईको क्षेत्रबाट प्रतिनिधित्व गर्ने निर्वाचित समानुपातिक अथवा मनोनित सभासदसँग प्रश्न राख्नुहोस्, खोजी गर्नुहोस्। सूचनाको हक सम्बन्धी ऐनले तपाईलाई यस्ता सरकारका सूचना माग्ने अधिकार दिएको छ। विद्यमान ऐन कानून र नियमावली अनुसार कस्ता कस्ता सार्वजनिक निकायको सूचनामा नागरिकको पहुँच हुन्छ त तपाई पनि जानिराख्नुहोस्। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार नेपालमा सार्वजनिक निकायको एउटा व्यापक परिभाषा गरिएको छ। यसको अर्थ न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तथा विभिन्न स्थानीय निकायहरू र तिनका विभिन्न सम्बद्ध कार्यालयहरू सम्पूर्ण सार्वजनिक निकायको परिभाषाभित्र पर्दछन्। यसलाई कानूनले, संविधानले व्यवस्था गरेका निकाय, ऐनले व्यवस्था गरेका निकाय, सरकारको आदेशद्वारा गठित भएका निकाय भनेर परिभाषित गरेको छ। यसैगरी सार्वजनिक निकायको परिभाषाभित्र प्रतिष्ठानहरू पनि पर्दछन्, जुन प्रतिष्ठानहरूले सार्वजनिक सरोकारका सूचनाहरू राख्दछन्, ती प्रतिष्ठानहरू यसभित्र पर्दछन्। यसैगरी राजनीतिक दलहरू, नेपालमा दर्ता भएर क्रियाशील रहेका सम्पूर्ण राजनीतिक दलहरू सार्वजनिक निकायभित्र पर्दछन्। संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका सम्पूर्ण गैर सरकारी संस्थाहरू पनि सार्वजनिक निकायभित्र पर्दछन्। यसैगरी सम्पूर्ण सहकारी संस्थाहरू पनि सार्वजनिक निकायको परिभाषाभित्र समेटिएको छ। के हो अब हाम्रो टोलको बाटो त बनेन, तर त्यो बाटो बनाउनुको लागि कति बजेट आएको थियो त्यो चाहिँ थाहा पाइराखौ नि त। होइन तपाईलाई हाम्रो बजेट किन देखाउने हो? हामीलाई सूचनाको अधिकार अन्तर्गत सार्वजनिक निकायमा हुने सबै काम कुरा थाहा पाउने अधिकार छ। तपाईलाई भन्ने बित्तिकै सबै कुरा दिन मिल्छ नि। तपाईले यसै भन्नुहुन्छ भनेर म सूचना अधिकार केन्द्रमा गएर सबै कुरा बुझेर आएको छु, अनि यो निवेदन पनि सँगै लिएर आएको छु। तपाईँ पनि मैले त्यसै भनिदिएको त एकैछिन बस्दै गर्नुहोस् है, म फाइल ल्याइहाल्छु नि। होइन, यो सूचना अधिकार केन्द्रमा कसरी सम्पर्क गर्ने होला? ल न, सूचना अधिकार केन्द्रको पैसा नलाग्ने फोन नम्बर 166001700000 मा फोन गरेर सूचनाको हकको बारे बुझ्न सकिन्छ। गभर्नेन्स फ्यासिलिटी नेपालको सहयोगमा संचार परियोजनाका लागि सूचनाको हकको लागि नागरिक अभियान र राष्ट्रिय सूचना आयोग। अहिले सरोकारका सूचना दिन अटेर गर्ने सार्वजनिक निकायका पदाधिकारीमाथि धमाधम विभागीय कारबाहीको सिफारिस भइरहेको छ।
सूचना माग्ने, सूचना नदिए देश विरुद्ध उजुरी गर्ने तथा सूचना नदिने माथि कारबाहीको माग गर्दै पुनरावेदन गर्ने नागरिकको संख्या पनि बढेको छ। राष्ट्रिय सूचना आयोगले देशैभरि प्रवक्ता तथा सूचना अधिकारी तोक्न ताकेता गरिरहेको छ र 3 महिनाको अवधिमा सूचनाको हक कार्यान्वयनका लागि 254 वटा आदेश जारी गरेको आयोगले जनाएको छ। यसले नागरिकमा सूचनाको हकको प्रयोग प्रतिको महत्व बढ्दै गएको स्पष्ट हुन्छ। अब लागौं सूचना अधिकार केन्द्र कोटेश्वरतर्फ। सूचना अधिकार केन्द्र कोटेश्वरबाट 1 वर्षको अवधिमा 4639 जनाले आफ्नो सूचना अधिकार बारे सेवा लिएका छन्। केन्द्रले 2071 वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म 432 वटा निवेदन, 918 वटा उजुरी र 36 वटा पुनरावेदन लेखनमा सहयोग गरेको जनाएको छ। यस्तै 1 वर्षको अवधिमा फोनबाट 1932 जनाले आफ्नो सूचना अधिकार बारे परामर्श लिएका छन् भने इमेल मार्फत 94 वटा निवेदन, 475 वटा उजुरी र 7 वटा पुनरावेदन सम्बन्धी समस्या बारे केन्द्रले सघाएको छ। केन्द्रकी कार्यक्रम संयोजक अनिता शर्माका अनुसार यो बीचमा 98 वटा फ्याक्स र 244 वटा एसएमएसबाट सेवाग्राहीले आफ्नो सूचना अधिकार बारे गुनासो टिपाएका छन्। 1 वर्षभित्रमा हामीलाई प्राप्त भएको कलहरू जम्मा 1469 वटा रहेको छ भने त्यस्तै गरी हामीलाई अफ आवरमा आएका कलहरूमा हामीले गरेको कल ब्याकहरूको संख्या 463 रहेको छ। निवेदन ड्राफ्ट गरेर हामीले विभिन्न जिल्लाका व्यक्तिहरूलाई सहयोग गर्ने क्रममा चाहिँ हामीले 432 वटा निवेदन ड्राफ्ट गरेर सहयोग गरेका छौँ। 1 वर्षको अवधिमा कार्यालयमा आएर सूचना अधिकार बारे मौखिक समस्या र जिज्ञासा राख्नेको संख्या भने 457 जना रहेको सूचना अधिकार केन्द्र कोटेश्वरले जनाएको छ। सूचनाको हक सम्बन्धी ऐन अनुसार कुनै पनि सार्वजनिक निकायले आफूले गरेको कामको विस्तृत सूचना नागरिकसम्म पुर्याउनै पर्छ। मैले खर्च गरेको पैसा नागरिकले तिरेको कर हो र म नागरिकप्रति पूर्ण जवाबदेही रहनुपर्छ भन्ने तहको चेतना सार्वजनिक निकायका पदाधिकारीमा नआउँदासम्म यसको पूर्ण पालनामा समस्या आइरहन्छ। किनकि अबको युग सूचना लुकाउने युग होइन, सूचना पारदर्शी गर्दै जिम्मेवार, जवाबदेही र पूर्ण उत्तरदायी बन्ने युग हो। अब साता संक्षेप। राष्ट्रिय सूचना आयोगले प्रमुख आयुक्त तथा आयुक्तहरू नियुक्त भएपछि 3 महिनाको अवधिमा सूचनाको हकको व्यावहारिक प्रयोग र यसको प्रचलनमा महत्वपूर्ण सफलता हासिल गरेको दावी गरेको छ। आयोगले यही साता गरेको 3 महिने कार्य प्रगति समीक्षा कार्यक्रममा संविधान सभाका अध्यक्ष सुभाष नेमाङले सूचनाको हकको कार्यान्वयनले लोकतन्त्र बलियो हुने र यसको लागि राष्ट्रिय सूचना आयोग अझ बढी सक्रिय हुनुपर्ने बताउनुभयो। जनता जति बढी सुसूचित भयो त्यो त्यति राम्रो हुन्छ। जनता त्यति सबल हुन्छ। जनता जति सबल भयो त्यति लोकतन्त्र बलियो हुन्छ। धेरै लामो केही गर्नु पर्दैन। अध्यक्ष नेमाङले सरकारलाई पारदर्शी र जवाबदेही बनाउन सूचनामा सबै नागरिकको पहुँच हुनुपर्ने र हरेक सार्वजनिक निकाय सूचना मैत्री बन्नुपर्ने बताउनुभयो। कार्यक्रममा व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिका सभापति रविन्द्र अधिकारीले अबको युग सूचना मैत्री युग भएकाले सूचना दिएर पारदर्शी र जिम्मेवार बन्न सबै सार्वजनिक निकायलाई आग्रह गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सीमित स्रोत साधनको अधिकतम सदुपयोग गर्दै सूचनाको हकको प्रभावकारी कार्यान्वयनमा आयोग प्रतिबद्ध रहेको बताउनुभयो। बाँकेको इन्द्रपुर स्थित रमुवापुर हाट बजारमा सूचनाको हक सम्बन्धी 1 दिने सहायता शिविर सम्पन्न भएको छ। सूचना र मानव अधिकार अनुसन्धान केन्द्र बाँकेले सञ्चालन गरेको शिविरमा सूचनाको हक सम्बन्धी ऐनका विषयमा 500 जना भन्दा बढीलाई सेवा तथा परामर्श दिइएको केन्द्रका अध्यक्ष विश्वजित तिवारीले जानकारी दिनुभयो। उक्त शिविरमा विभिन्न जिल्ला बाँके, दाङ, सुर्खेत र काठमाडौँबाट आएका व्यापारी तथा स्थानीय नागरिकलाई सूचनाको हकको प्रयोग, कानूनी व्यवस्था, सार्वजनिक निकायमा माग्न मिल्ने सूचना, सूचना अधिकार केन्द्र लगायतका विषयमा जानकारी गराइएको थियो। शिविरमा सूचनाको हक सम्बन्धी श्रव्य दृश्य प्रदर्शन गरिएको कार्यक्रम संयोजक राकेश मिश्रले बताउनुभयो। शिविरबाट स्थानीयले गाविस, स्वास्थ्य चौकी, पशु स्वास्थ्य कार्यालय तथा विद्यालय जस्ता सार्वजनिक निकायमा सूचना माग सम्बन्धी निवेदनको मस्यौदा तयार गरेको संयोजक मिश्रले बताउनुभयो।
कालीकोटको मानमा गाविसका सीमान्तकृत तथा विशेष समूहका नागरिकलाई सूचनाको हक सम्बन्धी अभिमुखीकरण प्रशिक्षण दिइएको छ। सूचनाको हकका लागि नागरिक अभियान काठमाडौँको आर्थिक सहयोग तथा कर्णाली स्वावलम्बन विकास मञ्च नेपाल र सूचना अधिकार सञ्जाल कालीकोटको संयुक्त आयोजनामा प्रशिक्षण दिइएको हो। अभिमुखीकरणमा सहभागी फरक क्षमता भएका मानमा गाविसका नागरिकले आफ्ना लागि राज्यले छुट्याएको सेवा र सुविधा बारे नै जानकारी नभएको बताउँदै अपाङ्गता परिचय पत्र वर्गीकरणमा असमानता भएको गुनासो गरेको सूचना अधिकार सञ्जाल कालीकोटका अध्यक्ष खगेन्द्र भट्टराईले बताउनुभयो। कार्यक्रममा अपाङ्गता पुनर्स्थापना केन्द्र कालीकोटका अध्यक्ष केशवराज देवकोटाले राज्यले अपाङ्गता भएकाको नाममा दिएको सेवा जिल्ला विकास समिति र जिल्ला स्थित सबै गाविसले पारदर्शी रूपमा जानकारी नगराएकाले अब संस्थागत अभियान थाल्ने घोषणा गर्नुभयो। सहभागीहरूले गैर अपाङ्गले राज्यबाट प्राप्त सेवा दुरुपयोग गरिरहेको गुनासो गरेका थिए। कार्यक्रममा सूचना अधिकार सञ्जालका महासचिव छाया सुनार, मानमा गाविस स्थित फरक क्षमता भएका नागरिक, जिल्ला स्थित सम्पूर्ण सरकारवाला निकायका प्रतिनिधिको सहभागिता रहेको कार्यक्रमका सहजकर्ता एवं सञ्जालका महासचिव कृष्णराज धमलाले जानकारी दिनुभयो। सूचनाको हकको प्रयोगले राज्यलाई लोकतान्त्रिक पद्धति अनुरूप अघि बढाउँछ। राज्यका निकायहरू आम नागरिक प्रति जवाबदेही बन्छन्। सार्वजनिक निकायमा हुने सार्वजनिक महत्वको सूचनामा आम नागरिकको पहुँच सरल र सहज हुँदा लोकतन्त्रका पहरेदार नागरिक सुसूचित हुन्छन्। सूचना अधिकार सबैको अधिकार हो र यसको प्रयोगले लोकतन्त्रको संस्थागत विकासका लागि प्राणवायुको काम गर्छ। त्यसैले यसको प्रयोग र प्रचलनमा तपाई पनि नहिचकिचाउनुहोस्। यदि सूचना अधिकार प्रयोग गर्दा कुनै समस्या आइपरेमा हामीलाई सम्झनुहोस्। फ्रिडम फोरमको पोस्ट बक्स नम्बर 24/292 थापाथली काठमाडौँमा पत्र पठाउनुहोस् अथवा 01-4226-099 मा हामीलाई फ्याक्स गर्नुहोस्। तपाई फ्रिडम फोरमको कार्यालयको टेलिफोन नम्बर 01-410-2030 मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा rti support@freedomforum.org.np यो हाम्रो इमेल ठेगाना हो। सूचना अधिकार केन्द्रमा सोझै गुनासो टिपाउन चाहनुहुन्छ भने केन्द्रको पैसा नलाग्ने टोल फ्री नम्बर 1660170000 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएसबाट सहभागिता जनाउन चाहनेका लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र आरटीआई सेन्टर टाइप गर्नुहोस् अनि समस्या लेखेर 4555 मा सेन्ड गर्नुहोस्। हामी तपाईको गुनासो समाधानका लागि खबरदारी गरिरहनेछौँ। हवस् त, आजको कार्यक्रमको समय सकियो। अर्को साता तपाईँ हाम्रो भेट हुने नै छ। याद राख्नुहोस्, सूचना हाम्रो अधिकार, हामीले तिरेको कर हाम्रो हिसाब। नमस्ते।